ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिना कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हृदयमा गुन्जिएको अनुभव गर्नुहोस्। Feel the vibration of the Om we just chanted. Allow that sound sink into your consciousness. Melt in silence. That's it. हाम्रो सास आएको गएको सम्पूर्ण कुराको अनुभव अनि शान्तताको पनि अनुभव। बिस्तारै आँखा खोल्नु होला। हामीले जुन ओमको उच्चारण गर्यौं नि, ओममा तीनटा शब्द मिलेको छ। त्रिमूर्ति भने जस्तै थ्री भोइस, थ्री साउन्ड, तीनटा आवाज मिलेको छ। एउटा हो अ, दुवै हातलाई पेटमा राख्नु, नाभिको अगाडि दुवै हात राख्नुस्। एकपालि अ मात्रै भन्नुस्, ओम नभन्नुस्, अ आइको अ। है त, टेक अ डीप ब्रेथ इन, सास लिनुस्। हाम्रो यो शरीरको पेटको भागलाई भाइब्रेट, तरङ्ग गरेको छ। भाइब्रेसन यहाँ भएको छ। अब ऊ भनौँ, हामीले हातलाई हृदयमा राख्नु होला, दुवै हातलाई हृदयमा राख्नुस्। सास जोडसँग लिनुस् सकेसम्म। यसले चाहिँ हृदयलाई तरङ्गित, कम्पित पारेको छ। Feel the vibration in your chest. Third one, a, u, ma.
हो त म चाहिँ म नभन्ने ममा अ नहाली मात्रै भन्ने जस्तो हो त मात्रै भन्ने र अनुभव चाहिँ शिरमा कम्पन भएको भाइब्रेसन भएको अनुभव गर्ने हातलाई साम्भवी मुद्रामा राख्ने दुवै हातलाई एक आपसको माथि हातलाई काखमा राख्ने चिन्ह गरेर को उच्चारण गर्ने सकभर जति लामो सकिन्छ त्यति दीर्घ श्वास लिनु होला सेकेन्डको हुन्छ भने 10 सेकेन्ड पेटको लागि भन्ने फेरि 10 सेकेन्ड चाहिँ अ पछि उमा जाने एकैचोटि 30 सेकेन्ड 10 सेकेन्ड पछि 10 सेकेन्ड फेरि चाहिँ भन्छ छिटो गरे 30 अमा पनि टाइम दियो उमा पनि टाइम दियो ममा दिन्छु भन्दा त सासै सकेछ त्यस्तो नहोस् है अब सास जोडसँग लिनुहोस् अब जिउ तताउने दुवै कुइनालाई बङ्गाएर हातलाई नाभिको अगाडि सिधा लिएर आउने दुवै हातलाई म चाहिँ माइक समाएको छु एउटा हातले तपाईँले चाहिँ दुवै गर्नु होला मेरो 3टा हातबाट एउटा हातले माइक समाउँदै एउटा जम्मा 1 मिनेट गर्नेछौँ त्यसलाई तपाईँले आरामसँग गर्दै जानु छोडिदिनु बिस्तारै हातलाई swing side to side आफ्नो हातलाई आरामसँग पल्टाउनु अब इमेजिन यस्तो राम्रोसँग अक्सिजन आइरहेको ठाउँमा तपाईँले अब अनि त्यसपछि हात बनाउने सास लिँदै छोड्ने सास लिने नाकबाट सास छोड्ने अलिकति आवाज निकाल्ने भाइब्रेसन दिने अनि तालमा ताल मिलाउनु आफ्ना शरीरको ताल र आफ्नो दुईपल्ट गर्नु जिउलाई हल्लाउनु साइड टु साइड यतातिर देब्रेतिर अनि दाहिने अब हाम्रो शरीर तयार भयो जतिले हेर्ने swing your arm side to side arm हातलाई side to side हल्लाउने अनुभव गर्नुहोस् खुट्टाको पैता तपाईको पैताले जमिएको छ तपाईको पैताले जमिनमा शरीरमा हो त बगिरहेको रगत तपाईको टाउकोतिर गएको अनुभव गर्नु तपाईको धेरै स्थिति हुन्छ कतिखेर यो कतिखेर त्यो हुन्छ मनमा पनि शरीरमा पनि आनन्द छ हेर्नुस् ल सास लिने अब दुवै हात जमिनतिर होइन दुवै हात खुट्टातिर लिएर आउनुहोस् त तन्काउनु हातलाई पनि खुट्टामा खुट्टा समाउन सक्यो
2 1 3 4 7 8 9 10 counterclockwise. आँखा बिस्तारै दुवै हात अगाडि, दुवै खुट्टा अगाडि, दुवै हात माथि, सुमिरु दण्ड। तपाईको पछाडिको ऋणकोट सु राम्रोसँग सिधा बनाउने आसन। दुवै हातले खुट्टा समाउने अनि शिरलाई उडातिर निहुराउने। पश्चिम उत्तान आसन। उपविष्ट तपाईँ बसेर गरेको भएर, उठेर गर्यो भने यही कुरालाई उत्तिष्ठ हुन्छ, उत्थित। अहिले चाहिँ बसेर सास लिने, अलिकति माथि हेर्ने। हठ योगीहरूले भन्छन् जो मान्छेले सम्पूर्ण माथिको शरीरलाई तलको शरीरमा लगेर ठ्याप्प सुताउन सक्दछ, आरामसँग सुताएर राखेर एक निद्रा लिन्छ, त्यो मान्छे सिद्धि प्राप्त गर्दछ। सिद्धि जे आँट्यो त्यही पुग्छ, जे गर्यो त्यही सफल हुन्छ। त्यस्तो भाग्य योग गर्ने मान्छेलाई मिल्छ अरे। यदि योग गर्ने मान्छेले आँटेको कुरा पुग्छ। मैले आँटे 100 आँटे कुरा भयो। जसले आँट्दछ त्यसको कुरा हुन्छ। योगीले आँट्यो भने सिद्धि प्राप्त हुन्छ, सकिन्छ, भनेको पुग्छ। बिस्तारै सास लिँदै दुवै हातलाई पछाडि लिएर जाने। अझ माथि, पेटलाई अझ माथि, पेटलाई अलिकति भित्र तान्नुहोस् न। तपाईँको 6 प्याक देखाउनुहोस् त्यहाँ। अब बिस्तारै छोड्ने, दुवै खुट्टालाई जोड्ने। इटली आसन, बटरफ्लाई, butterfly, butterfly. Which color do you like on your happy birthday? तपाईलाई थाहा छ तपाईको फेभरेट कलर थाहा भयो? तपाईको छोरछोरीहरूको फेभरेट कलर हुन्छ नि। तपाईको बाबुआमाको फेभरेट कलर थाहा छ तपाईँलाई? मेरो आमाले यस्तो कलर यस्तो मन पर्छ, यस्तो रङ यस्तो मन पर्छ। मेरो बाबुको फेभरेट रङ यो हो, आमाको त्यो हो, हजुरबाबुको यो हो। मेरो साथी छ, त्यसको साथीको फेभरेट कलर यो हो। हाम्रो शरीरमा 7वटा चक्र छ हजुर। म भन्छु तपाईँ मेरो पछि पछि भन्नुहोस् त। मूलाधार चक्र, स्वादिष्ठान चक्र, मणिपुर चक्र, हृदय चक्र, यसलाई भन्छ अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र। तपाईको मूलाधार चक्रको कलर चाहिँ गुको कलर हुन्छ। आफूले भएको गुगलले हेर्नु भएको छ। त्यसपछि विशुद्ध के अरे स्वादिष्ठान चक्रको चाहिँ येलो कलर, बिहान उदाएको सूर्य सिन्दुर कलर हुन्छ। अनि नाभिको चाहिँ तपाईँको येलो कलर हुन्छ। येलो भनेको पहेँलो कलर हुन्छ। अनि हृदयको चाहिँ हरियो कलर हुन्छ। नीलकण्ठ नीलो कलर हुन्छ। यहाँको चाहिँ पर्पल कलर अथवा सेतो भने हुन्छ, अथवा सबै रङ मिसेको भने हुन्छ। अनि यहाँको चाहिँ बिना कलर, कलरदेखि बाहिर, कलर भनेको रङ, रङै नभएको बिरङ्गी, रङ्गी बिरङ्गी माथि कहाँ हो त्यो अनुभव। एकपालि फेरि भन्नु त। यो मूलाधार चक्रको बीज मन्त्र हो लम। एकपालि लम भन्नुहोस् त। लम। स्वादिष्ठान चक्रको बीज मन्त्र, मन्त्रको पनि बीजा हुन्छ। बीज हुन्छ, जस्तो बीजा नभए के फल्दैन, बीज छर्यो भने फलफुल फल्छ हो, त्यस्तै मन्त्रमा पनि बीज हुन्छ हजुर। हो त बीज चाहिँ वम। फेरि भन्नुहोस् त वम। मणिपुर चक्रको बीज मन्त्र चाहिँ रम। हृदय चक्रको बीज मन्त्र चाहिँ यम। विशुद्ध चक्रको बीज मन्त्र चाहिँ हम। आज्ञा चक्रको बीज मन्त्र चाहिँ ओम।
अनि सहस्रार चक्रको बीज मन्त्र चाहिँ शून्य शब्द भन्न हुन्न भन्यो भने शून्य होइन शून्य भनेको चुपचाप केही पनि छैन शान्त त्यहाँ कुनै आवाज छैन कुनै वर्णमाला नै पुग्दैन क ख ग गबाट ज्ञसम्मका जति शब्द छन् अबाट आ अहसम्मका जति शब्द छन् ती सबै मिलेर बनेको यो संसारका अब तपाईँले अगाडि बढ्नु परेर आरामसँग सुन्नु एक निद्रा पुऱ्याउनुहोस् हातलाई तपाईँले जहाँ राखे पनि हुन्छ है बिस्तारै माथि उठ्नु होला सास लिँदै एउटा खुट्टालाई बच्चा बोक्ने चाहिँ बोक्नु अनि हल्लाउनु याद आउँछ पहिलो दिन हामीले गरेका थियौँ यही खुट्टालाई सम्झिनुहोस् तपाईँलाई फोन आयो योगा गर्दा गर्दै हेलो भन्नुहोस् त भएन ए योगा गर्दा फोन उठाउनु न तपाईँले हेलो ल ठिक छ फोन नउठाएर फोनलाई माथि उठ्न पाल्दैछ एउटा खुट्टा त उचाल्नु राम्रो गर्नुहोस् सिधा बनाउने प्रयास गर्नुहोस् त्यसपछि अर्को एउटा हात पनि उचाल्नुहोस् अनि हल्दै अब त बच्चा बोक्न सक्नुहुन्छ नि है ल बोकाउनु त्यही खुट्टालाई बच्चाको माया लाग्छ एकपालि चुब्बाल्नु अब यो त भयो एउटा अर्को गरौँ अब अर्को खुट्टालाई उचाल्नु यो चाहिँ पद्मासन भन्ने एउटा आसन हुन्छ हो त्यो आसन चाहिँ सबभन्दा अप्ठ्यारो आसन भनेर मानिन्छ पनि अनि हामीहरू पूर्वमा जन्मेर स्क्वाटिङ टोयलेटमा जाने बानी भएका मान्छेलाई सजिलो हुन्छ टुक्रुक्क बसेर भाँडा मान्न जान्ने मान्छेहरूलाई सजिलो छ त्यो आसन अब यो हातलाई यो खुट्टाको बिचमा छिराउने त्यसपछि हलो भन्ने धेरै आसन छन् तपाईँले नगर्नु होला म गरेर देखाउँछु है त मैले भुइँमा राखेँ यसलाई यता राखेँ अनि जुरुक्क उचालेर बोक्ने यो हो अष्टवक्र आसन यसमा राखेर मैले 5 मिनट गर्ने भने मेरो खल्ती पसिना गर्नु कतै जानै पर्दैन हामी चाहिँ आरामसँग यति मात्रै गर्छ यसलाई चरक्क समातेर तन्काउने माथि गर्नु बिस्तारै हातलाई पनि चाल्ने अनि हल्ला अब दुवै खुट्टालाई जमिनमा राख्ने सिधा बनाउनु एउटा खुट्टालाई बाङ्गो बनाउनुहोस् घुँडा बङ्गाएर भुइँमा टेक्नुहोस् दुवै हातलाई जमिनमा राख्नुहोस् त्यसपछि सम्पूर्ण शरीरलाई उचाल्नु भयो अब यो त मेरो दाहिने खुट्टा उचालेछु मैले तपाईँले कुन उचाल्नु थाहा भएन दाहिने खुट्टा उचालेकोले देब्रे हातले गरेर समाउने ल भयो त्यति नै गर्नु अब अर्को खुट्टा सम्पूर्ण शरीरलाई उचाल्नु योगमा कुनै सीमा छैन है योगमा सीमित छैन सीमित भएर बस्नु हुँदैन आज धेरै तागत छ मेरो शरीरमा आज उत्साह जागेछ अब अर्को हातले समाउने आज उत्साह जागेछ भुइँमा राखेर यसरी समाप्ति हुन्छ जति सक्छ त्यति गर्ने जबरजस्ती केही नगर्ने तपाईको शरीरले अरूबाट पनि जबरजस्ती चाहन्न आफ्नो भित्रबाट पनि जबरजस्ती चाहन्न शरीरको आफ्नै ताल हुन्छ माया गर्छ शरीरले जबरजस्ती नगर्नु यदि तपाईले गर्दै जाँदा आज उत्साह जाग्यो दुवै हातले समाउन मन लाग्यो भने समाइन्छ होइन त्यति मात्रै के म त जुरुक्क उठ्छु भने चाहिँ उठ्नुहोस् केही छैन होइन होइन म त उठ्दै बस्दै गर्छु आज त धेरै जाँगर चढेछ मलाई त भन्छ नि गर्नु तर तपाईँको गर्ने होइन भने आरामसँग जति गर्ने त्यति गर्ने खुट्टा पनि
अब भयो तल बस्नु दुवै खुट्टा उचाल्नुस् दुवै हात उचाल्नुस् तपाई कोहीले किस्ती खेलाउन जानुभएको छ यसरी हातले हल्लाउने किस्तीलाई के भन्छ बहुत एउटा संस्कृतमा एउटा गीत छ अघि इङ्ग्लिसमा एउटा गीत छ down the stream हेर्ने मात्र हैन गर्ने पनि row your boat gently down the stream merrily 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 like this but a dream जिन्दगी त एउटा सपना हो चल्दै जा रो मैले गाएको पनि छु गरेको पनि छु तपाईहरुले हेर्नु भएको छ हाँस्नु भएको भएन नि अब दुवै खुट्टालाई अगाडि ल्याउनु नजिकै म यता फर्किन्छु देख्नुहुन्छ तपाईले सजिलै दुईटा खुट्टा नजिकै ल्याएर चरक्क समाएर एउटा उचाल्ने खुट्टा समाउनु होला है खुट्टालाई समाउन नसके छोए पनि हुन्छ छुन नसके पनि केही भएन यात्रा गर्दै जाँदा उकालो आउँछ ओह्राली आउँछ उकाली बाटो पुल आयो भने पुलमा घर बनाएर बस्नु होला है पुलबाट पारी जानको लागि बनाएको पुल यहाँ हाम्रो यो कम्मरको वरिपरिको भाग जहाँ हाम्रो जेनिटल हुन्छ हाम्रो बच्चा जन्माउने ठाउँ हुन्छ त्यो चाहिँ हाम्रो ब्रिज हो पुल हो पुलमा घर नबनाउनु होला पुलबाट अगाडि बढ्नु होला अब बिस्तारै अब खुट्टालाई आफ्नो खुट्टाको नजिकै टेक्ने घुँडा माथि है त घुँडा चाहिँ माथि खुट्टालाई टेक्ने भइमा खुट्टाको पैताला भुइँमा अब हातको पैताला पनि कानको नजिकै भयो तपाईको औँलाहरूले चाहिँ यता पछाडि कम्मरतिर फर्काउने औँलाले चाहिँ कम्मरतिर फर्केको छ यो कुइना चाहिँ आकाशतिर फर्केको छ आरामसँग पढ्ने अब तपाईले फर्स्ट स्टेप पहिलो चरण यु हेभ टु लिफ्ट योर वेस्ट अप टाउको पनि उचाल्ने सम्पूर्ण उचाल्ने भयो भने मात्रै जोड दिनुस् प्रयास गर्नुस् जबरजस्ती नगर्नु चक्रासन तपाईको शरीरमा भएको चक्रहरू मूलाधार चक्र स्वादिष्ठान चक्र मणिपुर चक्र हृदय चक्र विशुद्ध चक्र आज्ञा र सहरका सात चक्रहरू खुल्दै छन् अब बिस्तारै छोड्दिनु वन्डरफुल भेरी गुड अब फेरि अङ्गालो मार्नुहोस् आफ्नो खुट्टालाई आफ्नो घुँडालाई चक्रासन गर्नुभयो अघि जति गर्नुभयो चक्रासन अति उत्तम फेरि एक पाली गरौँ न जबसम्म सकिन्छ तबसम्म राखेर अति राम्रो तर जमिनको अनुभव गर्नु जति सक्छ त्यति गर्नु लास्टमा नबुझ्नु होला उच्च अङ्गालो मार्ने घुँडालाई अनि साइड टु साइड रक गर्ने यता उता फर्किने मसाज गर्ने शरीरको भागलाई अनि खुट्टालाई उचाल्नु अनि सब उचालेर पछाडि समात्नु आफ्नो ढाड है समात्ने अझ माथि खुट्टा पछाडि गर्दै एकपालि चाहिँ कुइन्छ माथि होइन गर्दै जाने ल हिँड्न नसक्नेले आज सके मन देखेर ल हेर एक दिन आयो के हुन्छ भन्नु नि एक दिन आयो त्यस्तो हिँड्न नसक्नेले आज गरेर चाहे स्वस्थता हो गर्ने खुट्टालाई जमिनतिर छुने प्रयास गर्ने भयो भने होइन भने छोडिदिनु केही छैन खुट्टालाई आरामसँग जमिनतिर छोडिदिनु अब बिस्तारै आउनु खुट्टालाई सिधा जमिनमा छोडिदिने खुट्टा भुइँमा लम्पसार सुत्नु होला लम्बाट एउटा मुसा भयो एउटा बिरालो भयो एउटा दुम्सी जानु भयो बिरालो छाउला छुनु थोरै उचाल्ने
सास लिँदै उचाल्ने, सास नरोक्ने। अब छोड्दिनु। एउटा खुट्टालाई अँगालो मार्नुहोस् त। अब अर्को खुट्टालाई अँगालो मार्नुहोस्। अनि छोड्दिनुहोस् अब। अर्को खुट्टा सिधा। एउटालाई मात्र अँगालो मार्ने। अब छिटो फेरि। अँगालो, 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 अँगालो। अब उसलाई जमिनमा नराख्ने, उचालेर टाउकोलाई। अनि किस गरे यस्तो गर्ने खुट्टा। जसले आफ्नो बुढालाई किस गर्न सक्दैन नि त्यो मान्छे मोटो हो। मजाले जसले आफ्नो बुढालाई किस गर्न सक्दैन नि त्यो मान्छे मोटाले पनि जान्छ। ल भयो, एकछिन आराम गरौँ। त्यसपछि अब जिउलाई आरामसँग पल्टाउनुपर्छ हामीले। दाहिने खुट्टालाई, दाहिने सुल्टो खुट्टालाई अँगालो मार्नु, सुल्टो खुट्टालाई अँगालो मार्ने। अर्को खुट्टा सिधा जमिन। यदि घुँडाले जमिन छुन सक्छ भने त्यही छ, चिन्ता छैन। घुँडाले जमिन छुएन भने चिन्ता छैन। कुनै कस्तो पनि छैन। सपनामा त भारो हुन्छ। चक्र परिवर्तन आसन। तपाईँले किन हात उचाल्नुभएको के भन्नु सकेन? शरीरमा भएका 26वटा हड्डी पटालेका छन्। तपाईँको शरीरमा भएको मज्जा, मज्जा भने दुईटा शब्द छ। मनमा पनि एउटा मज्जा आउँछ, शरीरमा पनि मज्जा छ। शरीरको हड्डीको भित्र हो त्यो मज्जालाई मज्जासँग अनि अर्को सिधा गइमा जमिनमा, अर्को हामीतिर लगेर जमिनमा लगेर पहिला खुट्टा पहिला जमिनमा, खुट्टा पनि घुँडा पनि खुट्टा पनि जमिनमा टक्क राख्ने आरामसँग। आफूलाई आफै निद्रामा उठ्ने जस्तै गरेर शरीर तपाईँ योगा विधिमा, योगको अग्निमा पक्रिनु। मायामा पनि मान्छे पक्रिन्छ एक आपसमा। योगमा चाहिँ हामी आयो आत्मा परमात्मासँग पक्रिन्छ। यो शरीर आफ्नी आमा पृथ्वी आमा, पृथ्वी मातामा तपाईँ पक्रिनु भयो। जस्तो सानो बच्चा थाकेर आमाको काखमा आएर पक्रिन्छ हो, आरामसँग दुवै हर्केर आकाशतिर गएको रिसिभिङ जेस्चर। तपाईँको शरीरले यस्तोसँग आरामसँग आमाको काखमा सुत्न पाएको। यसरी आरामसँग पल्टिन सक्नु पनि एउटा ठुलो भाग्य हो। हाम्रो बर्मामा अहिले पल्टिनुहोस् लम्पसार जमिनमा अनुभव गर्नुहोस्। देब्रेपट्टिको भाग, दाहिनेपट्टिको भाग, दुवै भागलाई अनुभव गर्नुहोस् कस्तो छ। शरीरले के भन्दैछ तपाईँलाई? गल्ती भएको छ भने भोलिको दिन योगा म्याटमा आएर सुधार। हिजो यस्तो गर्दा यस्तो गल्ती भएको थियो हो, त्यो गल्ती मैले आज दोहोऱ्याउँदिनँ। अनि आज भएको गल्ती भोलि नदोहोऱ्याउनु, भोलि भएको गल्ती पर्सि नदोहोऱ्याउने। गर्दै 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 आफूलाई आफै निर्माण प्राप्त राखेको एउटा लभ भ्यालेन्टाइन्सको कार्ड देख्नुभयो। यो मन एउटा बाण हो। रामको बाणको थोलीमा जम्मा 3टा बाण थियो त्यत्रो जङ्गलमा जाँदाखेरि। तर रावणको बाणमा 1000वटा बाण थियो। भनेपछि मनमा कति
कति कति तरङ्गहरू आउँछन्। सोच निर्वाण, मनमा कुनै तरङ्ग छैन, शान्त। कुनै तलाउदै जानु भने पानी छपल्केको छ भने आफ्नो अनुहार देखिँदैन, देखियो भने पनि बाङ्गोटिलो देखिन्छ। हो त्यस्तै मन छतल्केको मनमा खुट्टामा लिएर आउनुभयो। खुट्टाको बुढी औँठालाई नहलाइकन अनुभव गर्नुहोस्। आँखा चिम्म गरेर आफ्नो मुनामा ध्यान लिएर आउनुहोस्। नहल्लिकन ध्यानलाई बिस्तारै कम्मरमा लिएर आउनुहोस्। कम्मरको हड्डीलाई अनुभव गर्नुहोस्। सास लिँदै आफ्नो ध्यानलाई नाभितिर आकर्षण गर्नुहोस्। सास छोड्दाखेरि नाभि तल डुबेको अनुभव गर्नुहोस्। फेरि सास लिँदाखेरि आफ्नो ध्यानलाई हृदयमा लगाउनुहोस्। छातीको बिचमा कण्ठ, जहाँको रङ नीलो हुन्छ। सास आएको गएको कण्ठमा अनुभव गर्नुहोस्। बिस्तारै आफ्नो दृष्टिलाई, अन्तर्दृष्टिलाई तेस्रो आँखमा लगाउनुहोस्। दुई आँखीको भौको बीच, दुईटा कानको बीचमा भित्र कता हो कता तेस्रो आँखा। त्यसपछि टाउकोको माथि, स्कलको माथि सहस्र तपाईले ओढ्नु भएको अनुभव गर्नुहोस्। हाम्रा विष्णुले 1000 सहस्रदल चक्र आँखाका दुईटा परेला भए चाहिँ गरेर हाम्रो तेस्रो आँखाका पनि दुईटा परेला छन् हजुर। अब सासमा ध्यान दिनुहोस्। तपाईको सास आउँछ, आफै आउँछ अनि आफै जान्छ। केही पनि नगर्नुहोस्, हेर्नुहोस्। हामीहरू त हजुर द्रष्टा हौं, द्रष्टा जसले देख्न जान्दछ, जसले हेर्न जान्दछ, जसले हेर्दाखेरि भेदभाव रहित हेर्दछ। जातपातलाई पर राखेर, भेदभावलाई दूर हटाएर जस्तालाई तस्तै हेर्दछ भने त्यसलाई भन्छ द्रष्टा। हामी द्रष्टा हौं। हाम्रा ऋषिमुनिहरू पनि द्रष्टा हुन्। हाम्रा ऋषिमुनिहरूले सृष्टिलाई बदल्न प्रयास गरेनन्। सृष्टिको आफ्नै ताल छ, उसलाई आफ्नै तालमा जान दिनुहोस्। हामीले बदल्ने हाम्रो दृष्टि हो हजुर। भित्री आँखाले सबै देख्नु भएको छ। तपाईँ द्रष्टा हो, म द्रष्टा हो, हामी सब द्रष्टा हो। आफ्नो दृष्टिमा जे ठिक लाग्छ
त्यसलाई ढुक्कसम्म गर्न प्रयास गर्नुहोला। अब सास लिँदै औँला हल्लाउनुहोस्, खुट्टाका औँला पनि हल्लाउनुहोस्। सास लिँदै जिउलाई तन्काउने, हात ओभर यो हेड, हात शिरदेखि माथि लगेर तन्काउने, अनि एक एकवटा घुँडा बम्बाउँदै यता पल्टिने, उता पल्टिने, यता हल्लिने, उता हल्लिने। त्यसपछि जब तयार हुनुहुन्छ दाहिनेपट्टि फर्किनुहोस्, दाहिनेपट्टि फर्किनु। सानो बच्चा जस्तो एउटा चकटीमा सुत्ने कसले प्रयास गर्नुभएको छ हो त्यस्तै गर्छ। अब बिस्तारै हातले टेक्दै उठ्नु सक्छ। उठ्नु उठ्नु बस्नु। उठ्ने भन्दाखेरि नेपाली शब्दमा जुरुक्क उठ्नु त प्रकारका प्राणायाम अहिले विश्वमा मान्छेहरूले गर्दै आएका छन्। मान्छेको एज अनुसार, मान्छेको खेल अनुसार प्राणायामका पनि कुनै प्राणायाम अलिकति फेमस हुन्छन्, कुनै प्राणायाम जान्छन्। आज हामीले गर्छौँ भ्रामरी प्राणायाम। बर्हापीडं नटवरवपु कर्णयो कर्णिदारं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं। हे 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 योगीहरू ध्यान बस्दाखेरि जङ्गलमा भमराहरूले फुलमा गएर रस चुस्दै गर्दाखेरि भमराको आवाज आउँछ नि पखेटाको, त्यो आवाज बाँदरको बच्चा जस्तो हुन्छ भने अब त्यहाँ मन शान्त भएको बेला हामीले भ्रामरी प्राणायाम गरौँ। भ्रामरी, रूफ अफ द माउथ, टिप अफ द टङ एट द रूफ अफ द माउथ, टच इट। माथि सुन्नु, माथिबाट अमृत झर्छ अरे, अमृत झर्छ। हाम्रा यहाँ पान खाने मान्छेहरूले त अमृतलाई थुकेका हुन्छन्। माथिबाट झरेको अमृतलाई भित्र लग्यो भने मान्छे यस्तो स्वस्थ हुन्छ, आयु बढ्छ। पान खाने मान्छे, सुर्ती खाने मान्छेले त्यो अमृतलाई थुकेका हुन्छन्। धौतिने मान्छेको गाला चाउरी छिटो पनि पर्छ। अमृत त थुकिरहेछ। अब यहाँ आएको अमृतलाई हामीले अहिले यो भ्रामरी प्राणायाम माध्यमबाट ट्याक्कै जिब्रोले छोएर त्यसलाई लिने गर्नुपर्छ। दुईटा दाँत अगाडिका दाँतलाई जोड्ने, जोड्दा बेस्टली जोड्यो भने त अप्ठ्यारो हुन्छ। ठ्याक्क मिलाएर राख्ने, नथिच्ने भयो। त्यसरी राख्ने, जिब्रो माथि, दाँत ट्याक्क राख्ने, मुख बन्द गर्ने। त्यसपछि हामीले आवाज निकाल्नुपर्छ। गर्दै गर्नुहोस् अलि टाटो, यतिको आवाजमा हुँदैन। गुन्जायमान हुनुपर्छ, यो हल्लै गुन्जायमान। जबसम्म सास सकिँदैन तबसम्म गर्दै जाने, फेरि सास लिने अनि फेरि छोड्दै जाने। अगाडिका दुईटा दाँत कता कता किटिक छोइन्छ, फेरि बल्ल भ्रमरको आवाज आउँछ। हजुर तपाईँले मात्र सुन्न सक्नुहुन्छ। बाहिरको चाहिँ सबैले सुन्छन्, भित्रको दाँत छोइएको चाहिँ तपाईँले मात्रै सुन्न सक्नुहुन्छ। अझ लामो सास लिने, धेरै लामोसँग बिस्तारै आँखा खोल्दै जानुहोस्। आँखा खोल्नुहोस्। तपाईँको शरीर एउटा, तपाईँको शरीरको यो टोफु त हुन्छ नि,
त्यो टोफु सफ्ट टोफु जस्तो दिमाग छ। त्यहाँ धेरै धेरै रुमहरू हुन्छ नि हो, त्यहाँ आफूले गर्दाखेरि दिमागमा हजारौँवटा कोठा छ, त्यही भएर 1000 तल भएको फुलको कल्पना गर्नुहोस् भने 1000वटा कोठा छन्। एउटा कोठामा रिस, एउटा कोठामा माया, अर्को कोठामा जाड, अर्को रिस जाड इत्यादि सबै सम्पूर्ण भरिएको छ। त्यसले गर्दा कुनै कुनै बेला ती कोठामा यो ब्रेन त कस्तो हुन्छ भने सफ्ट टोफु पानीमा डुबेको जस्तो के लिक्विडमा डुबेको हुन्छ। अनि हो त्यसलाई चाहिँ गर्दाखेरि त्यो भाइब्रेट हुन्छ, तरङ्ग हुन्छ। हो त्यो तरङ्गले गर्दाखेरि यदि तपाईँमा असह्य धेरै रिस छ, नचाहिँदो माया छ, नचाहिँदो यो बढी छ, त्यो चाहिँ मिलेको छैन, समाधान छैन, हो त्यस्तो भएको बेलामा तपाईँले राम्ररी प्राणायाम गर्नुभयो भने दिमाग शान्त हुन्छ। दुवै हातका गोडी औँठाले कान चिप्ने अहिले सुन्नु त्यसपछि सुन्नु पर्दैन, बुझ्नुभयो? Thumb play at the lobe of the ear block the sound. अहिले हेर्न यसलाई भ्रामरी जिब्रोलाई माथिल्लो गर्छु नि, अगाडिको दाँतलाई मिलाउने अनि जति बेर सकिन्छ 15 मिनट 25 मिनट गर्दै जाने, जबसम्म झम्म लाग्दैन तबसम्म गर्दै जाने। आवाजले कसैलाई डिस्टर्ब हुन्छ भने माथि दुईटा बिचका औँला आँखामा, कान छेउला, नाकको छेउमा सास लिनुहोस् दीर्घ। बिस्तारै हातलाई काखमा राख्नु होला, दुवै हत्केला माथि, एक आपस माथि हत्केला, दाहिने हातको हत्केला माथि, साम्भवी मुद्रा। शान्तसँग ढाड सिधा बनाएर बस्नु। हामीले 3 पटक ओमको उच्चारण गरौँ, त्यसपछि हाम्रो आजको कार्यक्रमलाई ओम पछि यही राखेर प्रश्न र उत्तरमा जानेछौँ। प्रश्न, क्वेश्चन एन्ड आन्सर, मे गौन राखी 3 पटक ओमको उच्चारण गरौँ, 3 पटक ओम शान्ति। टेक अ डीप ब्रेथ इन। शरीरको हड्डीलाई, ढाडको हड्डीलाई आराम दिने एकछिन 10 सेकेन्ड जति रोकिराख्नु। तपाईको ढाड यति आनन्द मान्दछ, तपाईले आरामसँग घोप्टो गर्नुभयो भने धेरै होइन, थोरै पनि होइन, ठिक। अब बिस्तारै सास लिने। अब हामीले आज अन्तिम दिन भएकोले आज प्रश्न र उत्तरमा मैले 10 मिनट समय राख्ने चाहेको छु।
तपाईको प्रश्न तपाईको निजी पनि हुन सक्छ, सामान्य सबैले जानकारी पाउन् भन्नको लागि पनि सोध्न सक्नुहुन्छ। योग सम्बन्धी, रोग सम्बन्धी, स्वास्थ्य सम्बन्धी कुनै त साथीभाइलाई चाहिएको छ, आफूलाई चाहिएको छ, सोध्नुभयो भने मैले आसन प्राणायामको विधिहरू यहाँ देखाएर योगको लागि यो गर्नु होला, यो रोगको लागि यो गर्नु होला भनेर अहिले समय बिताउन सकिन्छ। अहिले नास्ता मगाएको छ, घर जानुभन्दा अगाडि यसो खाजा खाएर जानु होला, खा अनि जा खाजा भन्नलाई मगाएको 5 मिनट जतिमा आइपुग्छ। अनि समय निकाल जाने बेलामा मैले हजुरलाई यो एक कुरा चित्र दिनेछु। जुन योगा म्याटमा तपाईँ बस्नु भएको छ त्यो तपाईँको हो। मेरा विद्यार्थीहरूले, मैले विद्यार्थीलाई भने अमेरिकामा म बर्मा जानेछु, जहाँ जन्मे हुर्केँ बसेँ आएँ, साथीभाइ परिवार सम्बन्धीहरू छन्। तिनीहरूले त मलाई 40 वर्षको लक्ष्मणलाई लक्ष्यु भन्दै बोलाउँछन् अझै पनि, त्यति माया गर्छन् मलाई। त्यति माया गर्ने मान्छेलाई गएर योग सिकाउँछु मैले। तिमीहरूलाई सिकाएको सिकाएँ, यहाँ सिकाउँदा सिकाउँदै त्यो कति जान्यो, कति योग भने अहिले मेरा 530 जना विद्यार्थी छन्, मेरा चेला छन्। चेला भनेर मिलेन, अङ्ग्रेजीको जात हो। आए, पैसा दिए, योग सिके, योगा गुरु बने, अनि गएर कमाइरहेको छ। विद्यार्थीहरू 530 जनाहरू विद्यार्थी छन्। ती विद्यार्थीहरू त्यसरी विद्यार्थी तयार नयाँ चाउन हुन्छ। त्यतिखेर चाहिँ पाठशाला 3टा संस्कृत पाठशालामा गएर तिनलाई चाहिँ योग सिकाएर योगको तालिम दिएर योगाचार्य बनाउने। त्यस्तै गरेर ठाउँ ठाउँमा गएर दुर्गा मन्दिरमा आयो युवाहरू जसले योग सिकेर भविष्यमा आफूलाई आफै र परिवारलाई र समाजलाई केही योगदान दिन्छु भन्ने मान्छेलाई योग सिकाउने। 1 वर्षको एकपालि आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो मुटु, आफ्नो मुलुक यहाँ आएर योग सिकाउने मेरो ठुलो इच्छा छ। यदि तपाईँहरूले भविष्यमा चाहनुहुन्छ भने आफ्नो क्षेत्रमा कोही चाहिँ मिचिनाबाट आउनु, कोही यता अनिसक्याबाट आउनुभयो, कोही गाउँबाट आउनुभयो, त्यता आउने पनि हामीले योग राख्न सकिन्छ। मैले योग सिकाएर पैसा कमाउन चाहन्न, पैसा त अमेरिकनबाट कमाइहाल्छ। यहाँ मलाई केही चाहिँदैन, जति कमाएको छु अलिअलि बचाएर ल्याएर उल्टै दिन्छु। तर हाम्रा नेपालीले योग सिकुन्। समस्या के भयो भने हाम्रै ऋषिमुनिले गरेको, हाम्रै ऋषिमुनिले खोजेको खोज हो यो त। यसैलाई हामीले नचिनेर कुहिरेले गरिरहेको छौँ। हामी चाहिँ कुनै कुहिरेको बोल्न पाए, कुनै कुहिरेको फोन समात्न पाए, अलिकति हल्लो भाइ भन्न पाए केही जाने जस्तो हामीलाई लाग्छ। उनले चाहिँ हाम्रो अलिकति नमस्ते भन्न सिके, ओमको अर्थ बुझे, प्राणायाम जाने भने उनीहरू खुसी। त्यसले गर्दा ठिकै छ, उताकाले यताको सिकुन्, यताकाले उताको सिकुन्। तर उताकाले यताकाले उताको सिक्दाखेरि यताको आफ्नो चाहिँ नबिर्स्यौँ भन्ने मेरो ठुलो इच्छा छ। म संसार देखेँ, 7 समुद्र तरिसकेँ सिकाउन चाहेको। भविष्यमा फेरि आउँदाखेरि यस्तै निमन्त्रणा दिनेछौँ। अझ त फेसबुक पनि अगाडि छ, कता कता छ। किनभने मान्छेलाई साथीले बोलाउँछ कि, साथीले बोलाए पनि नराम्रो ठाउँ होइन, राम्रो ठाउँ होइन, दूर होइन, टाढा होइन, जाने हुन्छ। हो त्यस्तै गरेर साथीभाइले नै बोलाउने। भविष्यमा चाहिँ फेरि अझ भव्य गरेर गरौँ भन्ने मेरो आशा छ। अब प्रश्न कसैको छ भने उत्तर दिन्छु। आँसु परेको मान्छेले गर्नुपर्ने एउटा उपाय छ, यदि म गरेर देखाउँछु है। होमकाइट गरेको मान्छेलाई पानी चाहिँ अति खानुपर्छ। त्यो मान्छेले पानी खाएपछि चाहिँ गर्नुपर्ने आसन यो हो। लगभग 2 देखि 3 मिनटसम्म गर्नु, दिनको 4 पटक गर्नु, ठिक हुन्छ। टाउको नदुख्दै गर्ने चाहिँ हो टाउको दुखेको। टाउको दुखिसक्यो भने त गर्नु हुँदैन। बिस्तारै तपाईँले घाँटीलाई हल्लाउन सक्नुहुन्छ आरामसँग बसेर, होइन भने हातले तानेर बिस्तारै तानेर यहाँ शरीरलाई कुनै कारणवश यहाँ खुम्चेर के भएर हो भने हातले सम तपाईँ अलिक गर्नु सक्नुहुन्छ। बिस्तारै समाति अनि दुवै हातले अनि बिस्तारै दुखिसक्यो भने त दुख्यो के हिर्छ।
योगले चाहिँ हेयम दुःखम अनागतम, आउने दुःखलाई पहिले रोकिदिन्छ। टाउकै दुख्दैन योग गऱ्यो भने। यदि दुखिएको खण्डमा त्यो गर्नुहुन्छ, टाउको दुख्यो भने यदि सन्चो हुनेवाला ठाउँ छ भने अरू कारणले पनि टाउको दुख्ने धेरै कारण हुन्छ। पेटमा अपच भएकोले पनि दुख्छ, बाहिर नगएकोले पनि दुख्न सक्छ। अनि अर्को कुरा राम्रोसँग रगतको सञ्चार भएन, धेरै बसेको छ भने दुख्छ, धेरै उठेको छ हिँडेको छैन भने पनि दुख्छ। एक चक्कर घुल्नाइस गरेर आउनुभयो भने टाउको सन्चो हुन्छ। अर्को बिस्तारै हल्लाउने, ध्यान दिने, विशेष गरेर धेरै टेकेर दुखेको कि टेक्दै नटेकेर दुखेको, अथवा काँडा बिचेर दुखेको कि नसा तन्केर बिचेको, त्यसलाई चाहिँ हेर्ने। सबभन्दा राम्रो त आफूले मालिस गर्ने। खाना खानुपर्छ। ग्यास्ट्रिकको सबभन्दा समस्या चाहिँ राम्रोसँग नहगेर हो, दिशा राम्रोसँग नगरेर हो। खानामा त समय दिन्छौँ, कति हो कति मिठो मिठो बनाउँछौँ, तर टाइम दिन हामीले हग्न। यदि राम्रोसँग सफा तरिकाले कसरी टाइम दिएर सफा गर्छ, दिशा गर्दछ भने त्यो मान्छेलाई ग्यास्ट्रिक हुँदैन। अर्को कुरा चाहिँ पिरो चिल्लो पिरो चिया, चियामा क्याफिन हुन्छ, कफी चिल्लो पिरो कफी खानु हुँदैन। हुँदाखेरि मधुरोसँग गर्नु, धेरै गर्नु हुँदैन। ढाड दुख्ने मान्छेलाई चाहिँ सबभन्दा सजिलो उपाय यो हो, यतातिर आरामसँग राख्ने, यता आरामसँग राख्ने, अथवा पल्टाइ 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 आफ्नो ढाडको दुखाएर आफ्नो ढाडको लचकतालाई हेरेर बिस्तारै यता र यता फर्किराख्ने। भएन भने तलको ढाड दुख्दछ भने दुवै हातलाई घोडामा राखेर अनि यसरी गरेर तलको ढाडलाई मसाज गर्ने, होइन भने पुरै ढाडलाई मसाज गरे पनि हुन्छ। तपाईँले शरीरलाई अलिकति जहाँ दुख्दछ त्यहाँ अलिकति चलायमान गति दिनुपर्छ, गति दिनुपर्दछ। टाउको त दुख्यो भने भर्खर दुख्यो, पेट दुख्यो भने त्यसले गर्दाखेरि गुरुको सहितमा बसेर एक एकवटा आसन एक आपसमा मलाई यस्तो छ भने तपाईँ यहाँ बस्नु, म यहाँ बस्छु, लोक गरौँ भनेर भएको मान्छेले, दुखेको मान्छेले खुट्टालाई यसरी झुन्नाएर बस्नु राम्रो हुँदैन। खुट्टालाई कि त पलेटी मार्ने, एउटा खुट्टा सिधा बनाउने, अगाडि सिधा बनाउने, आरामसँग बस्ने, पछाडि ढाडमा आराम लगाउने, खुट्टालाई सिधा लगाउने, हल्लाउने। सबैवटा खुट्टाको अति उत्तम चाहिँ बटरफ्लाई हो। टिभी हेर्दा, घर हेर्दाखेरि बस्ने, त्यो मात्रै होइन, खुट्टालाई यसरी राखेर यता फर्कायो उता फर्कायो, यता फर्कायो उता फर्कायो, चलायमान दिनुपर्ने हुन्छ। आफूले आफै मालिस गर्न सक्ने ठाउँ हो यो चाहिँ। ढाडमा मालिस गर्न गाह्रो हुन्छ, खुट्टामा आफूले आफै मालिस। नसा सम्बन्धी हो भने, नसा सम्बन्धी यदि शरीरदेखि टाउकासम्म केही समस्या छ भने मालिस चाहिँ उत्तम उपाय हुन्छ। त्यहाँदेखि तत्तलो अनि हिजो म हालिदिउँ भन्छ, हिजो म हाल्छस् भने नात्तले दिन्छु। परमेश्वरलाई गाली गरेर रिसाथ्यो म चाहिँ एकछिन। हिजो म खानुहुन्न नि त, हिन्दूमा खायो त बर्बाद हुन्छ। हिजो म जस्ता चिजले हाम्रो डकर आएको हो, त्यो खानेकुरामा त मिलाउनु पर्यो। डकर आउनुमा मालिस गर्दा डकर आउँछ नि, तपाईँले आफ्नो शरीरलाई आफै मालिस गर्ने। मालिस गर्ने धेरै प्रकारका शरीरमा एउटा गरेर देखाइदिन्छु तपाईँलाई, हेर्नुहोस् हेर्नुहोस् मात्रै, घर गएर गर्नु। घरमा हजुरले थोरै अलिकति कार्पेट बिछाएको जग्गा होला, खुल्ला ठाउँ होला, अथवा चौरमा होला, गर्ने चाहिँ यस्तो हो। म गरेर देखाइदिन्छु त। तपाईँको हुप बसेको मान्छे हुप भन्छ नि, अर्को कुरा होइन के हो है। मैले प्रश्न बुझ्यो भने उत्तर चाहिँ आउँछु है। शरीरमा त्यो हावा बसेको छ नि, सबै जान्छ। एक त सबैले गर्न सक्नु भने पुरा शरीर नै मालिस हुन्छ। हेर्नुहोस्, शरीरलाई 1 मिनटसम्म गर्ने, बिहान बेलुका पनि 1 मिनट गर्ने। भित्रको नसा जुन अर्टरी भेन मुटुबाट लगेको छ नि, कता कता जाने नसाहरू हुन्छ नि, हो त्यो नसालाई तन्काउन सक्यो भने मुटु ठिक हुन्छ। गर्ने सिधा हल्लिने उफ्रिने, अलिक उफ्रिने काम गर्नुपर्छ। जस्तो सकिन्छ त्यस्तै समातेर उफ्रिने हो कि के गरेर उफ्रिने हो, मिलाएर उफ्रिने हो, दबाउने के कसो, आफ्नो मिलाउने नाच्ने के कसो हुन्छ, जस्तो हुन्छ तसो। तर मुटुलाई हल्लाउने एउटा कुनै उपाय आफै खोज्नुहोस्, अनि त्यो उपाय अनुसार मुटुलाई चलायमान पारिदिनुहोस् त, मुटु रोक्छ। तर ख्याल गर्नु होला, जोसमा आएर होस बिर्सेर
लास्ट प्रश्न छ भने दिन्छु, होइन भने तपाईँले यो कार्यक्रम सकेपछि कतिलाई ढिला हुन्छ, यो कार्यक्रम सकेपछि मसँग म चाहिँ यही हुन्छु, आएर भेट्न सक्नुहुन्छ। फेसबुकमा मलाई एड गर्न सक्नुहुन्छ, लक्ष्मण पन्थी भन्नुभयो भने म नमस्ते गरेर फोटो आउँछ फेसबुकमा एड गर्नुभयो भने मैले चाहिँ एड गर्छु। मेरो एउटा बानी के छ भने धेरै हजारौँलाई योग सिकाउँदै हिँड्दाखेरि कति मान्छेलाई चाहिँ मैले फेसबुकमा हाल्दै दिमाग खराब हुन्छ क्या। तर बर्माको भनेर फेसबुकमा देखाउँछ नि, कुन देशको भनेर देखाउँछ कि यो देशको त्यो देशको भनेर देखाउने बित्तिकै मेरो बर्माको मेरो साथीभाइहरूलाई म सबैलाई हाल्ने गरेको छु। यदि तपाईँ फेसबुकमा अप टु डेट हुन चाहनुहुन्छ, भिडियोहरू फोटोहरू गर्ने, प्रश्नहरू सोध्न सजिलो हुन्छ। गुरुजी मैले यो गर्दा त्यो गर्दा यस्तो भयो उस्तो भयो, मेरो आमाको यस्तो प्रश्न छ, फेसबुकमा लेखेर पठाउनु भनेर यो भिडियो तयार हुन्छ। तयार भएको भिडियोलाई हामीले स्थितिमा दिने प्रयास गर्छौँ। त्यसको लागि चाहिँ कृष्ण प्रसाद पन्थीलाई, दिलाराम घिमिरेजीलाई र यहाँ यहाँ आएर एक यो प्रिन्ट गरेको छ। यो योगासनको पिक्चर तपाईँलाई मन पर्यो भने मन पर्यो, नमन परेको कुरा मन परेन सुझाव छ भने सुझाव दिनु होला। म पनि सिक्दैछु, म पनि मान्छे नै हो, म पनि सिक्दैछु। त्यसले गर्दा तपाईँले पनि कतै केही भएको खण्डमा भएको अनुभव भयो तपाईँले देख्नुभयो भने सुधार्ने प्रयास गर्छु भविष्यमा। र कुनै गल्ती भएछ भने म क्षमा माग्न चाहन्छु। सबैलाई नमस्ते, धन्यवाद। जाँदाखेरि यसो नास्ता लिएर जानुभयो भने म कृतज्ञ हुन्थेँ। धन्यवाद। I am